हेलो गाइज, आज चाहिँ बेलबारीमा बिहान बिहानै एकदमै मजाले पानी पऱ्यो। जहिलेको गर्मी है, आज चाहिँ एकदमै मौसम शीतल भएको थियो। अनि मेरो हस्बेन्डले पनि आज चाहिँ सुँगुरको मासु बनाएर खाऊँ न त हौ, अनि उहाँ चाहिँ सब्जी लिन जानुभयो। म चाहिँ सब्जी बनाउनको लागि सबै थोक रेडी गर्न थालेँ। यहाँनिर प्याजहरू काटेर होइन, सागहरू पनि सब केलाइ कुलाइ पखाल पुखुल बनाएर पर्खिरहेको थियो हस्बेन्डलाई। यतिमै मेरो हस्बेन्ड पनि सुइया साइकलमा आउनुभयो। वेलकम होम बुढा, कति छिटो आउनु भएको। अनि भात त अलरेडी पाकिसकिरहेको थियो, त्यस पछाडि मैले सब्जी पनि बसाइहालेँ। सुँगुरको मासु चाहिँ मजाले एकछिन भुटेर त्यसलाई एकछिन मजाले पाक्न दिएँ। विदेशतिर चाहिँ मान्छेले होइन, मासुहरू पकाउँदाखेरि चाहिँ प्रायः सब्जीहरू मिक्स गरेकै हुन्छन् कि, हरियो परियो सब्जीहरू नि जेमा पनि मिक्स गरेकै हुन्छ क्या। कुखुराको मासुमा यत्रो यत्रो आलु हालिराखेका हुन्छ, हेल्थ वाइज पनि राम्रो है। मलाई पनि प्रायः मासुहरूमा चाहिँ सब्जीहरू मिसाएकै मनपर्छ कि। सुँगुरको मासुमा आज मैले रायोको साग मिसाएर बनाएको थिएँ, एकदमै मिठो भएको थियो। यहाँ आमाले चाहिँ थोरै रिभ्यू दिनुहुँदैछ मैले बनाएको खानाको। खानाहरू सबले खाइसक्यौँ, त्यस पछाडि चाहिँ यहाँ मामाले भान्जाको कपाल काटिदिनु हुँदैछ। त्यस पछाडि हामी बुढाबुढी भएर हल्का टिकटक बनायो, रमाइलो गऱ्यो। थ्याङ्क यू सो मच फर वाचिङ गाइस, सी यू इन माई नेक्स्ट मिनी व्लॉग।